दर्शक वृन्द समीक्षा अधिकारी को नया लुक सा बोल्ट पोज दिदै सेतो वन पीस टप मा हेर्नु होस तस्वीरहरु। छोरी भएकी कारण बुवा र परिवार बाट हेला भएकी पूजा शर्मा को रुवाउने कथा, इस बारे पूरा जानकारी दर्शक वृन्द निकै नै महत्वपूर्ण फॉलो अप रिपोर्ट का साथ उपस्थित भएका छौं। कृपया भिडियो लाई अंतिम सम्म हेर्नु होला, साथै साइड मा रहेको बेल आइकन प्रेस गरी सक्दो शेयर अनि लाइक गर्नु होला। आउनु होस दर्शक वृन्द आज को प्रसंग तर्फ लागौं। दर्शक बिन गायिका समीक्षा अधिकारी के ही समय सामाजिक संजाल बाट टाड़ा रहिना, उन्हें फेसबुक इंस्टाग्राम लगायत सबे संजाल में मोहन थीना, उन्हें बिस्तारे सामाजिक संजाल में पुनः सक्रियता बढ़ाई रहे किसीना। पछिल्लो पटक फेसबुक बाट उनले आफू फरक लुक सार्वजनिक गरे किसीना। म्यूजिक भिडियो में समेत अभिनय गरेकी यी नायिका को यो लुक्स फैन को मन जित्न सफल भए किसीना। दर्शक बिन नेपाली चलचित्र जगत में दर्शक माझ लोकप्रिय नायिका हुन पूजा शर्मा। प्रेम कहानी राम कहानी जस्ता हिट फिल्म खेलेकी पूजा शर्मा का लाखों फैन फॉलोअर्स रहेका छन्। उनी नेपाली चलचित्र उद्योग की एक चर्चित अभिनेत्री हुन। सन 1992 अप्रैल 30 मा सिन्धुपाल्चोक मा जन्मेकी पूजा थ्री लवर बाट चलचित्र क्षेत्र मा डेब्यू पाएकी हुन। धेरै चलचित्र मा अभिनय गरे पनि फिल्म प्रेम गीत उनको सबैभन्दा सफल चलचित्र हो। सिन्धुपाल्चोक मा जन्मेकी उनको बाल्यकाल देखि नै संघर्षपूर्ण थियो। बुबाले छोरा को सहना राखेका उही छोरी भएर जन्मिएका कारण पूजा र उनकी आमा दुर्गाले जीवनमा कहिले परिवारबाट माया पाएनन्। श्रीमानबाट माया नपाएका कारण उनले छोरी पूजालाई राम्रो भविष्य दिने सोच बनाएन। त्यसैले उनी घर परिवार छाडेर छोरीलाई लिएर काठमाडौँ आइन। दर्शक बिना आजको भिडियो कस्तो लाग्यो त? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा अवश्य गर्नु होला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। नमस्कार।